tell you. Ding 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 ding. Wait a minute. Who are you? Hello and namaste everyone, welcome back to my channel. So friends, तपाईहरुले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ। तपाईले आज म यही भिडियो बनाउन सिकाउनेछु। सो फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ an intro. You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिले तपाईले अहिले जुन भिडियो हेर्नुहुन्छ त्यो भिडियोको डेस्क्रिप्सनमा यसरी चेक गर्नु होला। डेस्क्रिप्सन भनेको चाहिँ यही हो। त्यसपछि मोरमा क्लिक गरेर तपाईले चाहिँ चारवटा लिंक दिइरहेको हुन्छु म। तपाईले त्यो चारवटा लिंकलाई एक्सेस गर्नुपर्छ। सो XML लिंक भनेको तपाईले थाहा नै छ होला अलरेडी, त्यसले डाउनलोड गर्नु होला। साउन्ड लिंक तपाईले थाहा नै छ, साउन्ड भनेको के हो, साउन्ड पनि डाउनलोड गर्नु होला। अर्को एउटा PNG लिंक भनेर हुन्छ, त्यसलाई पनि डाउनलोड गर्नु होला। PNG भनेको एउटा जस्ट एउटा फोटो हो। त्यसपछि अर्को एउटा फन्ट लिंक भनेको हुन्छ, त्यो फन्ट लिंक भनेको चाहिँ त्यहाँ अक्षरको डिजाइन हो। सो त्यस चारटैले डाउनलोड गरिसकेपछि तपाईले एकैचोटी अलाइटमोसन एप्लिकेसनमा जानुभन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरेर बेल घण्टीलाई चाहिँ अल गरिदिनु होला। र त्यसपछि एकैचोटी अलाइटमोसन एप्लिकेसनमा जाम होला हामी। अलाइटमोसन एप्लिकेसनलाई जान अगाडि तपाईले चाहिँ त्यो फाइलहरुलाई चाहिँ तपाईले एक्सेस गर्नुपर्छ। जुन रहेको छ क्रोम ब्राउजरबाट डाउनलोड गरेको थियो भने क्रोम ब्राउजरबाट अथवा माइ फाइल्सबाट तपाईले डाउनलोड गर्नुभएको थियो भने माइ फाइल्सबाट पनि तपाईको त्यहाँ सेभ भएको हुन्छ। म चाहिँ क्रोम ब्राउजरबाटै एक्सेस गर्छु। सो यहाँ क्लिक गर्नु होला, डाउनलोड्समा क्लिक गर्नु होला। डाउनलोड गरेको फाइलहरु सब यहाँ हुन्छ मेरो। सो मैले डाउनलोड गरेको थिएँ सबभन्दा पहिला यो चाहिँ जुन साउन्ड रहेको छ, साउन्ड डाउनलोड गरिसक्दा यहाँ चाहिँ रहेको छ अर्को रोड रेज द रोटियप जुन चाहिँ रहेको छ अक्षरको डिजाइनहरु। अब त्यसपछि अर्को रहेको छ यो घण्टी, टेलिफोनको घण्टी। त्यसपछि अर्को रहेको छ बिफोर आफ्टर .xml। हामीलाई चाहिँ यहाँ सबभन्दा पहिला आउनुको मेन काम रहेको छ भने XML लाई चाहिँ सेट गर्न। जुनमा चाहिँ .xml लेखेको छ यो बिफोर आफ्टर भनेर, त्यसमा चाहिँ तपाईले थ्री डटमा यसरी क्लिक गर्नु होला र त्यसपछि शेयरमा क्लिक गर्नु होला। शेयरमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अलाइटमोसनको अप्सन चाहिँ आउनु पर्ने। यदि आएको छैन भने तपाईहरुले चाहिँ के गर्नु होला भन्नाले तपाईले त्यो अलाइटमोसनलाई अनइन्स्टल गरेर मैले लिंक दिएको हुन्छु त्यो अलाइटमोसनलाई इन्स्टल गर्नु होला। सो मैले अलाइटमोसनमा यसरी शेयर गरिदिए र यो त्यसपछि यहाँ चाहिँ इम्पोर्टेड प्रोजेक्ट भन्ने चाहिँ के आउनु पर्ने, जस्ट के सेकेन्ड वेट गर्नु होला। इम्पोर्टेड प्रोजेक्ट भन्ने आइसकेको छ। अब बाँकीको काम रहेको छ हाम्रो अलाइटमोसन एप्लिकेसनमा। सो अलाइटमोसन एप्लिकेसनमा जस्ट यसरी ट्याप गर्नुहोस्। तपाईको वाइफाई अथवा डाटा चाहिँ खोलेको हुनुपर्छ। त्यसपछि अलाइटमोसन एप्लिकेसनमा तपाईले के गर्नुपर्छ भन्नाले अब चाहिँ प्रोजेक्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले जस्ट त्यसमा एकचोटी क्लिक गर्नु होला र सबभन्दा माथि तपाईले हेर्न सक्नुहुन्छ बिफोर आफ्टर भन्ने, त्यसमा क्लिक गरेर तपाईले एक्सेस गर्नु सक्नुहुन्छ। त्यसमा एकचोटी क्लिक गर्नुस्, हेर्न सक्नुहुन्छ रोड रेज द TTF भन्ने यो फन्ट अघि मैले भने नि अक्षरको डिजाइन यो चाहिँ मिसिङ छ। सो त्यसलाई मैले डाउनलोड गर्न भनेको थियो अघि, तपाईहरुलाई यही काम लाग्छ। ओके क्लिक गर्नु होला र सबभन्दा पहिला म तपाईलाई एउटा कुरा सिकाउने छु यहाँ भन्नाले एडिट गर्ने ठाउँ चाहिँ कुन कुन रहेको छ। यो ओरेन्ज कलरको फोटो एन्ड टेक्स्ट ग्रुप छ नि, जस्ट यसलाई एडिट गर्नुपर्छ र बाँकीको फोटोहरु हाल्ने चाहिँ यहाँ लास्टमा रहेको छ। तपाईले अरु ठाउँ केही गर्नु पर्दैन, जस्ट लास्टमा चाहिँ तपाईले 5 वटा कि कतिवटा फोटो रहेको छ। सो हेर्न सक्नुहुन्छ यहाँ जुन रहेको छ यहाँ यो फोटोहरु, यो फोटोहरु लगातार तपाईलाई चाहिँ रिप्लेस गर्नुपर्छ। जस्ट यति नै हाम्रो काम रहेको छ आजको। सो यो फोटोलाई रिप्लेस गर्ने अनि त्यसपछि हामीलाई चाहिँ फन्ट फाल्ने यहाँ जुन रहेको छ टेलिफोनमा के गर्न के नगर्ने ओरेन्ज कलरको र त्यो ग्रे कलरको समथिङ ग्रीन कलरको, त्यसलाई चाहिँ जस्ट एडिट गर्नुपर्छ। सो सबभन्दा पहिला लागौँ आफ्नो पहिलो कामतर्फ जुन रहेको छ फोटो एन्ड टेक्स्टमा। जस्ट एन्ड फोटो एन्ड टेक्स्ट ग्रुप भन्नेमा तपाईले यसरी क्लिक गर्नु होला, एडिट ग्रुपमा क्लिक गर्नु होला। त्यसपछि सबभन्दा पहिलो काम हाम्रो रहेको छ यहाँ चाहिँ सबभन्दा तल हेर्न सक्नुहुन्छ बिफोरको तल जुन छ नि त्यसमा एकचोटी आफ्नो पहिलेको फोटो हाल्नु होला। जस्ट यसमा क्लिक गरेँ मैले, त्यसपछि यहाँ कलर एन्ड फिल्डमा क्लिक गरेर यहाँ चाहिँ फोटो हाल्नुपर्छ। सो मेरियानोट फर्ममा क्लिक गरेँ मैले। अब कुनै एउटा फोटो सेलेक्ट गर्नु होला, जस्तै कि मैले यहाँ चाहिँ मैले एउटा यो फोटो सेलेक्ट गरेँ अनमोल केसीको। जस्ट यसमा प्लसमा क्लिक गरेँ। सो यहाँ चाहिँ बिफोर भन्ने यो चाहिँ पहिलेको फोटो है। अब हेर्न सक्नुहुन्छ यो जुन अक्षर लेखेको छ नि बिफोर, यसलाई चाहिँ हामीले चाहिँ अर्कै डिजाइनको बनाउनु पर्छ अलिक राम्रो देखियोस् भन्नाले। सो एकैचोटी ब्याक गर्नुस्, फेरि ब्याक गर्नुस्। सो त्यसपछि यहाँ बिफोर लेखेको जुन छ नि येलो कलरको, यसमा क्लिक गर्नु होला र एडिट टेक्स्टमा क्लिक गर्नु होला र त्यसपछि तपाईले सबभन्दा माथि जानुस्, यहाँ रोड रेज .ttf लेखेको छ नि त्यसमा यसरी क्लिक गर्नु होला र रोड रेज फन्टलाई चुज गर्न सक्नुहुन्छ यदि तपाईको अलरेडी डाउनलोडेड छ भने। यदि तपाईको डाउनलोडेड छैन भने अघि तपाईले डाउनलोड गर्नुभयो नि, यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्छ। त्यो चाहिँ कसरी गर्नुपर्छ भन्नाले तपाईले यहाँ चाहिँ तीनटा धर्को हेर्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गर्नु होला। सो यसमा यसरी क्लिक गर्नु भन्दा अगाडि तपाईले यो चाहिँ के हैन, यो चाहिँ बिचमा लाउने लागि मात्रै हो। सो यो बिचमै छ अलरेडी। सो यो फन्टमा चाहिँ यसरी क्लिक गर्नुपर्छ। तपाईले फन्टमा क्लिक गरिसकेपछि भ्यू अल फन्ट्समा चाहिँ क्लिक गर्नुपर्छ। सो भ्यू अल फन्ट्समा क्लिक गरिसकेपछि मात्रै चाहिँ यो थ्री डटमा चाहिँ यसरी क्लिक गर्नुपर्छ हैन।
अब चाहिँ यहाँ चाहिँ 3 डटमा क्लिक गरिसक्दा तपाईले के गर्नुपर्छ भन्नाले तपाईले यहाँ चाहिँ फन्ट चाहिँ इम्पोर्ट गर्नुपर्छ। सो यहाँ चाहिँ 3 डटमा यसरी क्लिक गरे त्यसपछि तपाईले चाहिँ यहाँ इम्पोर्ट फन्ट भन्ने अप्सन हेर्न सक्नुहुन्छ एउटा। त्यसमा क्लिक गरेर तपाईले अघि तपाईले जुन फन्ट डाउनलोड गर्नुभएको थियो नि त्यो चाहिँ कहाँ सेभ गरेको छ त्यहाँबाट तपाईले त्यो फन्ट चाहिँ इम्पोर्ट गर्नुपर्छ यहाँ चाहिँ। सो मैले चाहिँ डाउनलोड गरेको थिएँ त्यो फन्ट रहेको थियो सायद डाउनलोडमा रहेको थियो मेरो होला। सो तपाईले चाहिँ सर्च गर्नुपर्छ आफैले चाहिँ त्यो कुरा चाहिँ तपाईले आफैले थाहा हुनुपर्छ तपाईको कहाँ सेभ भयो भन्नाले। सो म चाहिँ डाउनलोड्समै राखेको थिएँ। सो अलि टाइम लाग्छ यहाँ फन्ट सर्च गर्नलाई। सो जस्ट केही सेकेन्ड वेट गर्नु होला। म चाहिँ यहाँ फन्ट यही सेभ गरे जस्तो लाग्दैछ मलाई। सो मेरो फन्ट चाहिँ यहाँ रहेको छ roadrage.oto भन्ने। सो यहाँ रहेको छ। जस्ट एकचोटि यो फन्टलाई चाहिँ क्लिक गर्नु होला। यो फन्टलाई चाहिँ दुईचोटि क्लिक गर्नु होला अथवा एकचोटि क्लिक गर्नु होला भनेर तपाईको यो चाहिँ फन्ट चाहिँ तपाईको सेभ हुन्छ। सो एकैचोटि अब ब्याक जानु होला तपाईले फेरि ब्याक जानु होला र फेरि ब्याक जानु होला। ब्याक गइसकेपछि यो फन्ट चाहिँ तपाईको यदि roadrage.oto भन्ने यहाँ चाहिँ आउँछ। यदि आएको छैन भने तपाईले के गर्नुपर्छ भने नि ठ्याक्क यहाँ गएर केही स्पेस अथवा केही लेख्नु होला यसरी। त्यसपछि तपाईको फन्ट चाहिँ तपाईको यहाँ चाहिँ चेन्ज भएर आउँछ। सो यहाँ चाहिँ अब यसरी यहाँ क्लिक गरेर roadrage भनेर यहाँ आउँछ। सो यसरी क्लिक गर्नु होला। सो हेर्न सक्नुहुन्छ फन्ट चाहिँ चेन्ज भइसकेको छ। अब चाहिँ एकैचोटि तपाईले चाहिँ ब्याक गर्नुस् फेरि ब्याक गर्नुस् अब फेरि ब्याक गर्नुस्। सो फ्रेन्ड्स अब चाहिँ यहाँ यसरी स्लाइड गर्नेस् र येलो चाहिँ हेर्न सक्नुहुन्छ नि येलो। सो यहाँ पनि फेरि सेम प्रोसेस यसरी क्लिक गर्नु होला। एडिट टेक्स्टमा क्लिक गरिसकेपछि फन्ट चाहिँ यहीँ आउँछ है। अब जस्ट यो ट्रायंगल जस्तो छ नि यो जस्ट यसमा क्लिक गर्नु होला। सो फेरि ब्याक गर्नुस् फेरि ब्याक। सो फेरि ब्याक गर्नुस्। सो अर्को ओरेन्ज वालामा जसरी आउनुस् फेरि एडिट टेक्स्टमा क्लिक गर्नुस् फेरि यसमा क्लिक गरेर तपाईले roadrage पार्दिनुस् यसलाई पनि फेरि ब्याक गर्नुस् तपाईहरुले। सो फर्स्ट पार्टको काम चाहिँ हाम्रो सकिसक्यो। सो फर्स्ट पार्टको काम चाहिँ हाम्रो सकिसक्यो। सो यसलाई म चाहिँ एकचोटि प्ले गरेर देखाइदिन्छु। हाम्रो चाहिँ फर्स्ट पार्टको काम चाहिँ सकियो बिफोर भनेर यसरी आउँछ। त्यसपछि वेट अ मिनेट भन्ने आउँछ हेर्न सक्नुहुन्छ वेट अ मिनेट। यसलाई पनि तपाईले स्टाइलिश फन्ट हाल्न चाहनुहुन्छ भने फेरि यसो वेट अ मिनेटमा यसरी क्लिक गर्नुस्। त्यसपछि एडिट टेक्स्टमा क्लिक गर्नुस्। त्यसपछि फेरि अघिको जस्तै यो फन्टमा यसरी roadrage पार्दिनु होला। त्यसपछि फेरि ब्याक फेरि ब्याक फेरि ब्याक 3 चोटि ब्याक गरिसकेपछि फेरि वेट अ मिनेट आयो नि। त्यसपछि हु आर यु भन्ने आउँछ। सो हु आर यु जस्ट यसलाई पनि क्लिक गर्नु होला। एडिट टेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि फेरि हु आर युलाई पनि फेरि अघिको फन्टमा तपाईले roadrage पार्दिनु होला। सो roadrage पारिसकेपछि ब्याक गरे फेरि ब्याक गरे निकै नै ब्याक गर्नु पर्दो रहेछ। त्यसपछि ओके आउँछ समथिङ। सो हु आर यु अघि आएको थियो हाम्रो यहाँ चाहिँ कहाँ छ हु आर यु कहाँ गयो। ओके यहाँ रहेको छ हु आर यु भने। त्यसपछि फेरि ओरेन्ज कलरकोमा एडिट टेक्स्टमा गएर फेरि त्यही roadrage फन्टलाई हाल्दिनु होला। त्यसपछि फेरि ब्याक 3 चोटि 1 चोटि 2 चोटि 3 चोटि ब्याक यतिसम्म चाहिँ भइसक्यो हैन हु आर यु। त्यसपछि ओके। त्यसपछि हामी टेलिफोन यहाँ लेखेको छ जुन टेलिफोन PNG त्यसमा यसरी क्लिक गर्नु होला। त्यसपछि ओरिजिनल मिडिया फाइल मिसिङ ओके गर्नुस्। त्यसपछि कलर एन्ड फिल्डमा क्लिक गर्नुस् मिडिया नोट फन्टमा क्लिक गर्नुस्। अघि मैले एउटा टेलिफोनको फोटो दिइरहेको थिएँ त्यो टेलिफोनको फोटोलाई चाहिँ यहाँ एड गर्नु होला तपाईले। सो टेलिफोनको फोटोलाई एड गरिसकेपछि फेरि ब्याक गर्नुस् फेरि ब्याक गर्नुस् र त्यसपछि तपाईले यसरी स्लाइड गर्दै जानुस् अथवा प्ले गरेर नै जानुस् के फरक पर्दैन प्ले गरेर नै जानुस्। सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फोटोहरुको बारिश रहेको छ यानी कि फोटो हाल्नुपर्छ यहाँ तपाईले यहाँबाट। सो स्टार्टिङ फोटो यहाँ जहाँ तपाईले हेर्नुहुन्छ JPG अथवा PG लेखेको छ त्यहाँ चाहिँ फोटो रिप्लेस गर्नुस् लास्टसम्म। सो यसरी यहाँ एउटा अप्सन देखाइदिन्छु ओकेमा क्लिक गर्नुस् कलर एन्ड फिल्डमा क्लिक गर्नुस् मिडिया नोट फन्टमा क्लिक गर्नुस्। त्यसपछि तपाईले अब फोटोहरु सिलेक्ट गर्दै जानुस् मजाले प्लसमा क्लिक गरेर यसरी। सो प्लसमा क्लिक गरे मैले। त्यसपछि फेरि ब्याक त्यसपछि यसरी हेर्नुस् यहाँ अझै एउटा फोटो रहेको छ यसमा पनि फेरि ओकेमा क्लिक गर्नुस्। त्यसपछि कलर एन्ड फिल्डमा क्लिक गर्नुस् मिडिया नोट फन्टमा क्लिक गर्नुस् र फेरि अर्को फोटो सिलेक्ट गर्नु होला। सो प्लसमा यसरी क्लिक गर्नुस्। सो फ्रेन्ड्स यसरी नै तपाईले विभिन्न फोटोहरु सिलेक्ट गर्नुस्। हेर्न सक्नुहुन्छ लास्टसम्म जुन रहेको छ यो फोटोहरुलाई यसरी स्लाइड गर्नुस्। म चाहिँ भिडियोलाई चाहिँ फास्ट फरवर्ड आज चाहिँ गर्दिनँ तपाईलाई आज चाहिँ सबै इम्पोर्ट गरेर देखाउँछु आज सबै फोटोहरु। सो म चाहिँ अब चाहिँ यहाँ कुन फोटो हालौँ भन्नाले यो फोटो हाले। त्यसपछि प्लसमा क्लिक गरे। त्यसपछि फेरि ब्याक सो सरी फेरि ब्याक हैन। सो लास्टमा थियो हाम्रो। सो यहाँ चाहिँ यो फोटो हाल्न अब दुईटा फोटो हाल्न बाँकी छ। सो यहाँ चाहिँ फेरि ओके क्लिक गरे मैले फेरि कलर एन्ड फिल फेरि मिडिया नोट फाउन्ड
फेरि एउटा फोटो, त्यसपछि फेरि प्लस, त्यसपछि फेरि ब्याक, अब चाहिँ लास्ट फोटो रहेको छ है यसलाई, जस्ट यसलाई क्लिक गर्नु होला, त्यसपछि ओकेमा कलर एन्ड फिल मिडिया नट फाउन्ड, त्यसपछि फेरि एउटा कुनै फोटो हाल्दिम, यही फोटो हालिदिन्छु है म, प्लस क्लिक गरेँ मैले। ओके यतिसम्म चाहिँ भइसक्दा ब्याक, फेरि ब्याक, यति नै हो है आजको काम। अब चाहिँ साउन्ड चाहिँ हाल्नुपर्छ हामीलाई। सो साउन्ड हाल्नलाई सबभन्दा फर्स्टमा आउनुहोस् र यो साउन्ड जुन रहेको छ नि यसलाई चाहिँ काट्नु होला है, यसलाई चाहिँ काट्नु होला, यो साउन्डलाई यसरी क्लिक गर्नु होला, जस्ट यो ओके गरेर यो डिलिटको अप्सनमा क्लिक गर्नु होला। सो साउन्ड चाहिँ हटिसक्यो यहाँ। अब चाहिँ यहाँ चाहिँ साउन्ड हाल्नुपर्छ हामीले कसरी भन्नाले जस्ट प्लसमा क्लिक गर्नुहोस्, मैले चाहिँ साउन्डको लिङ्क दिइरहेको हुन्छु, त्यो चाहिँ भिडियोको फर्ममा छ, त्यही भएर मिडियामा क्लिक गर्नु होला र यसरी तल स्लाइड गर्ने जानुहोस् डाउनलोड्स। सो यहाँ डाउनलोडमा हुन्छ हाम्रो साउन्ड सायद, सो यहाँ रहेको छ हाम्रो यो साउन्ड डाउनलोडमा। सो मैले चाहिँ साउन्डलाई हालिसकेँ, यहाँ साउन्ड रहेको छ यो फर्स्ट पार्टमा, यो चाहिँ भिडियोको फर्ममा रहेको छ है साउन्ड। सो त्यही भएर यहाँ चाहिँ तपाईँले यसरी भिडियोमा क्लिक गर्नु होला, 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला, साउन्डको चाहिँ एक्सट्र्याक्सन भइसक्यो, यहाँ चाहिँ साउन्ड फर्ममा मात्रै आयो। सो यो भिडियो फर्मलाई यसरी क्लिक गरेर यो डिलिटको अप्सनमा क्लिक गर्नु होला र त्यसपछि एकचोटि प्ले गरेर हेर्नुहोस् यहाँ। सो फ्रेन्ड्स हाम्रो चाहिँ भिडियो फाइनली बनिसकेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा गएर भन्नु होला र त्यसभन्दा अगाडि सबभन्दा पहिला तपाईँले एक्सपोर्ट गर्ने अलिक प्रब्लम हुन्छ सायद तपाईँलाई। सो यहाँ एक्सपोर्ट गर्ने पनि सिकाइदिन्छु, यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले एक्सपोर्टको अप्सन हेर्न सक्नुहुन्छ सबभन्दा तल चाहिँ, यसमा क्लिक गरेर यसलाई चाहिँ प्रिपेयरिङ टु एक्सपोर्ट। सो यसलाई चाहिँ फुल हुन दिनु, त्यसपछि मात्रै तपाईँको यहाँ चाहिँ एक्सपोर्ट हुन्छ। 0% छ अहिले, यसलाई चाहिँ फुल 100% हुन दिनुहोस्। सो त्यसपछि मात्रै तपाईँको यहाँ चाहिँ एक्सपोर्ट हुन्छ र त्यसपछि लास्टमा तपाईँले एउटा सेभको बटन हेर्न सक्नुहुन्छ, त्यो सेभको बटनमा क्लिक गरिसकेपछि मात्र तपाईँको ग्यालेरीमा चाहिँ सेभ हुन्छ। सो फ्रेन्ड्स आजको भिडियो तपाईँले कस्तो लाग्यो कमेन्टमा भन्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। थ्याङ्क्स फर वाचिङ द भिडियो।